नमस्कार, परदेश बहसमा यहाँलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरु, हामी यो कार्यक्रममा सुदूरपश्चिमका आर्थिक, सामाजिक, राजनीतिक विकास निर्माण लगायत जनसरकारका विविध पक्षमा प्रत्यक्ष रूपमा अन्तर्क्रिया, छलफल तथा बहस गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी सुदूरपश्चिमको एउटा दुर्गम जिल्ला, दुर्गम गाउँपालिका बोक्टान फुर्सिल गाउँपालिकाको अवस्था के छ, त्यहाँका जनप्रतिनिधिले के काम गरिरहेका छन् र त्यहाँका आम नागरिकले अहिलेको अवस्थामा भोग्नु परेका समस्या के हुन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम कार्यक्रम सुरु गरौँ। बोक्टान गाउँपालिकामा भएका विविध गतिविधिहरू समेटेर तयार पारिएको यो एक रिपोर्टबाट। यो गाउँपालिकामा सम्भावना अत्यधिक भए तापनि भौगोलिक विकटताको कारण यहाँका नागरिकहरूले कष्टकर जीवनयापन गर्नु परेको छ। 322 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस गाउँपालिकामा बसाई सराई दर उच्च रहेकै कारण हरेक वर्ष जनसङ्ख्या घट्दो क्रममा रहेको छ। 2078 सालको जनगणना अनुसार यस गाउँपालिकाको जनसङ्ख्या 15,912 जना रहेको छ। यो गाउँपालिकामा अहिलेसम्म पनि कतैबाट सडक सञ्जाल पुग्न सकेको छैन। बालबालिका पढ्नलाई विद्यालयको राम्रो व्यवस्था छैन भने उपचारको लागि स्वास्थ्य संस्थाहरू समेत छैनन्। भएका सामान्य सरकारी स्वास्थ्य संस्थाहरूमा समेत दुर्गम क्षेत्रमा भन्दै स्वास्थ्य कर्मीहरू जान मान्दैनन्। यति मात्र होइन, यो गाउँपालिकामा अहिलेसम्म पनि ओखलमा धान कुट्नुपर्ने, जाँतोमा पिठो पिस्नुपर्ने र कोलमा तेल पेल्नुपर्ने यहाँका नागरिकहरूको बाध्यता छ। दैनिक उपभोग्य वस्तु तथा लत्ता कपडा आदि किनमेलको लागि पैदल हिँडेर करिब 3 दिनको दूरीमा रहेको कैलालीको तराई वा डोटीको सदरमुकाम सिलगढी पुग्न यहाँका नागरिकहरू विवश छन्। यो क्षेत्रमा भारी बोक्ने समेत कुनै साधन छैन। सडक सञ्जाल नपुगेकै कारण पिठ्यौमै भारी बोकेर यहाँका नागरिकले माल सामान ढुवानी गर्दै आएका छन्। विकटताकै कारण यहाँका अधिकांश गाउँका 50% भन्दा बढी परिवार तराईका जिल्लाहरूमा बसाई सरिसकेका छन्। यति मात्र होइन, साबिकको कानाचौर गाविस तथा हालको बोगटान फुर्सिल गाउँपालिकाको वार्ड नम्बर 3 का अधिकांश गाउँ त जङ्गलमै परिणत भइसकेका छन्। यस्तै नेपालको संविधान 2072 परिकल्पना गरे अनुरूप मुलुक संघीय संरचना पछि यति बेला देशमा 3 तहका सरकार क्रियाशील रहेका छन्, जसमध्येको जनताको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार नै हो। अहिले बोगटान फुर्सिल गाउँपालिकामा कमल बहादुर गडशिलाको नेतृत्वमा स्थानीय सरकार रहेको छ। यो भन्दा पहिलाको कार्यकालमा 5 वर्ष स्थानीय सरकारको नेतृत्व गरेका गडशिलालाई फेरि दोस्रो पटक पनि लोकप्रिय मतका साथ बोगटानी जनताले गाउँपालिकाको अध्यक्ष पदमा चुनेका छन्। अध्यक्ष गडशिलाले सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली बत्ती, स्वरोजगार आदिको क्षेत्रमा आफूले काम गर्ने दावी गरेका छन्। यसको साथै प्रदेश र संघीय सरकारसँग समेत समन्वय गरेर आफ्नो गाउँपालिका क्षेत्रको समस्या हल गर्ने प्रयत्नमा आफू रहेको अध्यक्ष गडशिलाको भनाइ छ। बोक्टान गाउँपालिका प्राकृतिक तथा धार्मिक पर्यटनको राम्रो सम्भावना बोकेको क्षेत्र हो। यसको साथै फलफूल, अदुवा, हल्दी, दलहन खेती, विभिन्न प्रजातिका बहुमूल्य जडीबुटी तथा लोपोन्मुख वन्यजन्तुहरू समेत यस गाउँपालिका क्षेत्रमा पाइन्छन्। यति मात्र होइन, यस गाउँपालिकाको वार्ड नम्बर 3 फलाम तथा तामा खानी समेत रहेको बुढापाकाहरू बताउँछन्। तर खोज अन्वेषण भने अहिलेसम्म हुन सकेको छैन। स्थानीय सरकारले त्यसको लागि पनि विशेष पहल गर्नुपर्ने आवश्यक देखिन्छ। दर्शकहरू, कार्यक्रममा पुनः यहाँहरूलाई स्वागत छ। अबको क्रममा सुदूरपश्चिम प्रदेशको एउटा विकट गाउँपालिका, जुन डोटी जिल्लाको ऐतिहासिक गाउँपालिका पनि हो, जुन गाउँपालिकामा निकै सम्भावना पनि रहेका छन्, कृषि, पर्यटन, धार्मिक पर्यटन लगायतका थुप्रै सम्भावना पनि छन् भने, त्यो गाउँपालिका जुन बोक्टान फुर्सिल गाउँपालिका छ, त्यहाँ निकै समस्या पनि रहेका छन्। अहिलेसम्म यातायातको सहज पहुँच पुग्न सकेको छैन, जसकारण त्यहाँका आम नागरिकले समस्या भोग्नु परेको छ। स्वास्थ्यको पनि त्यस्तै समस्या छ, लगायतका थुप्रै समस्या रहेका छन्। यसै क्रममा स्थानीय जनप्रतिनिधि आइसकेपछि त्यहाँका समस्यालाई कसरी मध्यनजर गरेका छन्, कसरी मूल्याङ्कन गरेका छन् र काम कसरी गरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ बोक्टान फुर्सिल गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ कमल गडशेला हुनुहुन्छ। हामी उहाँसँग कुराकानीले अगाडि बढाउन गइरहेका छौँ। अध्यक्षजी नमस्कार, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? आरामै छ। खास गरी
हामीले अघि ब्याकग्राउन्डमा पनि मैले केही थोरै कुरा भने हैन तपाईको गाउँपालिकामा निकै समस्या रहेका छन् जस्तो भनौं न सडककै सर्वप्रथम सहज पहुँच छैन अनि बिरामी हुँदाखेरि पनि नागरिकहरू सहज रूपमा अस्पताल जाने समस्या छ स्वास्थ्यको समस्या छ शिक्षाको समस्या छ र तपाई यो भन्दा अगाडि पनि एक कार्यकाल तपाई निर्वाचित भएर त्यो वडा गाउँपालिकामा भनौं न अध्यक्षको काम गरिसक्नु भएको छ र अहिले एक वर्ष यो दोस्रो कार्यकालको पनि व्यतीत भइसक्नु भएको छ यो अवस्थामा ठ्याक्कै त्यहाँको अवस्था के छ बताउनुहोस् यहाँबाट सुरु गरौँ धन्यवाद सुशीलजी राम्रो प्रश्न गर्नुभएको छ सर्वप्रथम त म यो न्युज 24 को प्रदेश बहसमा सुनेर बसिरहनु भएका सम्पूर्ण आदरणीय श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र नमस्कार पनि गर्न चाहन्छु जुन प्रश्न गर्नुभएको छ अब बोक्टान फुटसिल गाउँपालिका तपाईँले सुरुमा नै भनिहाल्नु भयो आफ्नो भूमिकामा पनि र दुर्गम गाउँपालिकाको रूपमा जो सुदूरपश्चिमको 88 स्थानीय तहमध्ये एउटा तह हो र जहाँ अब भूगोलको कुरा गर्ने हो भने पनि त्यो ठुलो भूगोल छ 322 वर्ग किमी क्षेत्रफलमा फैलिएको छ जहाँ तपाईँको प्राकृतिक हिसाबले पनि र त्यहाँ सामाजिक हिसाबले पनि एउटा महत्त्व बोकेको ठाउँ पनि हो र त्यो भूगोलमा हामीले काम गर्दै गर्दा र स्थानीय सरकारको पहिलो 5 वर्ष कार्यकालको पनि मैले सुवर्ण अवसर पाएँ त्यहाँका आदरणीय मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो अवसर दिनुभयो र फेरि पुनः त्यही पदमा दोहोरिएर त्यही बोक्टान फुटसिल गाउँपालिकाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको सेवाका निम्ति म फेरि पनि त्यही ठाउँमा छु र स्थानीय सरकारको एउटा प्रमुखको हैसियतमा छु र विकासलाई हामीले तत्कालीन रूपमा जनताको जनजीवनसँग जोड्ने गरी किनभने त्यसले विकास भन्न बित्तिकै अब एउटा बाटो बनायौँ बिजुली बनायौँ तर त्यो जनताको जीवनसँग जोडिएको छ कि छैन भन्ने कुरो प्रमुख हुन्छ र त्यस कारण त्यसलाई हामीले आगामी दिनलाई पनि हेरेर र अहिलेको तत्कालीन अवस्थालाई पनि हेरेर त्यहाँको सडक पूर्वाधारलाई पहिलो विकासको पूर्वाधारका रूपमा लिएका छौँ र त्यही आधारमा अहिले ट्र्याक खोल्ने काम भनौँ न सामान्यतया अब त्यो सिजनल्ली रूपमा मात्र चल्ने खालको सडक छ हामीसँग र सडकको पहुँच वडागत रूपमा भन्ने हो भने सबै वडामा त्यो पहुँच पुगिसकेको छ र केही अब टोल बस्तीहरूमा फेरि पनि सडक विस्तार गर्ने हाम्रो योजना वर्षमा 2 महिना या 3 महिना मात्रै चल्छ त्योभन्दा बढी चल्न सक्छ एकदम किनभने सिजनल रूपमा मात्र छ त्यो बर्खामा त्यो बन्द हुन्छ फेरि हिउँदमै पनि पानी पऱ्यो भने बन्द हुन्छ अब त्यो ट्र्याक ओपन भएका सडकहरूलाई फेरि सडक स्तर उन्नति गर्ने र कम्तीमा पनि त्यसलाई 12 मास चल्ने खालको एउटा बनाउनेतिर पनि गाउँपालिकाको ध्यान गएको छ भने सँगसँगै अब बिजुलीको कुरा छ अब बिजुली फेरि हाम्रो पहिलो प्रायोरिटीभित्र पनि परेको छ र आम जनताको एउटा चासोको विषय पनि छ किनभने पूर्वाधारभित्र एउटा बिजुली पनि भइसकेपछि र त्यसले अहिलेको टेक्नोलोजी युगमा अथवा प्रविधिको युगमा पनि धेरै शिक्षा स्वास्थ्य लगायत भनौँ न जनताको जनजीवनमा पनि त्यसले प्रत्यक्ष एउटा सकारात्मक प्रभाव पार्ने भएको हुनाले बिजुली पनि हाम्रो पहिलो प्रायोरिटीमा छ सम्भवतः बिजुलीको ठेक्का भइसकेको छ विद्युत प्राधिकरणबाटै र त्यो पनि 1.5-2 वर्षभित्र होइन त्यहाँका कति 6-7 वटा कति वडा छन् पुरै वडामा पुरै वडाको लागि त्यो 38 किलोमिटर तपाईँको शाखा लाइन र 36 किलोमिटर 11 केबीको लाइन 19 वटा ट्रान्सफर्मरको ठेक्का भइसकेको छ र त्यसलाई अब छिटो गराउनका लागि हाम्रो कति समय लाग्छ त्यहाँका सबै नागरिकले विद्युत 1.5-2 वर्षसम्म कम्तीमा पनि लाग्न सक्छ तपाईँको यो कार्यकालमा पुरा हुन्छ एकदम पुरा हुन्छ पुरा अघिल्लो कार्यकालमा जाउँ तपाईँ अघिल्लो कार्यकालमा तपाईँले के काम गर्नुभयो अब अघिल्लो कार्यकालको मैले समरीमा भन्दा अथवा मानौँ यसलाई छोट्याएर भन्दा होइन पहिलो कार्यकालमा हामीले सडक मात्र करिब 200 किलोमिटरको आसपासमा हामीले सडक निर्माण गरेका छौँ तर त्यो पालिका आफैले ट्र्याक खोल्ने आफैले मात्र गरेका छैन फेरि त्यसमा सङ्घ सरकारको पनि सहयोग छ प्रदेश सरकारको पनि सहयोग छ होइन सङ्घको माननीयको पनि सहयोग छ प्रदेशको माननीयज्यूको पनि सहयोग छ त्यति बेलाको अब होइन मुख्यमन्त्रीजीको जो हुनुहुन्थ्यो त्रिलोचन भट्ट माननीय मुख्यमन्त्रीजीको पनि ठुलो सहयोग छ उहाँ प्रदेश सांसद पनि हुनुहुन्थ्यो र यसै गरी हाम्रो सङ्घको माननीय प्रेम आलेज्यूको पनि के अरे माननीयज्यूको पनि सहयोग र हामी आफै भनौँ न पालिकाको पनि आफ्नो सहयोगबाट हामीले त्यति सडक किलोमिटर खन्न सफल भएका छौँ र त्यो ट्र्याक मात्र ओपन छ र सिजनल रूपमा मात्र चल्ने सडक हो त्यो कुनै सुविधा सम्पन्न छैन अब त्यसलाई 12 महिना चल्नको लागि त्यसको स्तर उन्नति गर्नको लागि ग्राभेल कुनै ठाउँमा तपाईँको कलभर्टहरू कुनै ठाउँमा पुलको कुरा छ
होइन नाली अब र त्यसलाई अहिलेको पर्यावरण मैत्री र वातावरण मैत्री पनि बनाउनका लागि र अझै भन्ने हो भने मानव मैत्री पनि, किनभने कुनै पनि विकास निर्माण गरिसकेपछि हामीले मानव मैत्री पनि बनाउनुपर्छ र त्यसको असर अरू क्षेत्रमा नपरोस् भन्ने खालको पनि बनाउनका लागि फेरि हाम्रो आगामी दिनमा पनि त्यो खालको प्रयासहरू र अब स्वास्थ्यको कुरा गर्ने हो भने 1500 हस्पिटल निर्माणाधीन छ, अवस्थामा छ, निर्माण भइरहेको छ होइन, त्यो पनि त्यो पहिलो कार्यकालको 7 वडा कार्यालयहरू पनि हामीले बनायौँ, गाउँपालिकाको कार्यालय पनि बनायौँ, त्यसै गरी स्वास्थ्यका अन्य बिल्डिङहरू पनि हामीले बनायौँ, केही स्वास्थ्य इकाइहरू पनि हामीले थप्यौँ होइन, 5 स्वास्थ्य इकाइहरू पनि थप्यौँ, त्यो किनभने नजिकबाट स्वास्थ्य सेवा प्रदान गर्न सजिलो होला भनेर, र सँगसँगै अब सामाजिक विकासका रूपमा पनि विभिन्न खालका क्रियाकलापहरू गरिएका छन्, युवासँग सम्बन्धित, महिला दिदीबहिनीहरूसँग सम्बन्धित, दलित होइन दाजुभाइहरूसँग सम्बन्धित, जनजातिसँग सम्बन्धित र अरू भनौँ न लैङ्गिक जो समानता ल्याउनका लागि गरिने अरू खालका विविध कार्यक्रमहरू पनि हामीले गरेका छौँ, जसलाई के हो भने विकासको पनि विकास भनेको एउटा सामाजिक विकास हो अथवा शिक्षा हो, त्यो खालको चेतना हो, र जब त्यो चेतना अभिवृद्धि हाम्रो हुँदैन अथवा शिक्षामा त्यो खालको तपाईँको होइन रूपान्तरण अथवा प्रगति हुँदैन, जब त्यसपछि हाम्रो भौतिक विकासले पनि प्रायोरिटी पाउँदैन अथवा त्यो विकासको संरक्षण पनि हुँदैन, दिगोपन पनि हुँदैन भन्ने किसिमले हामीले सबै विकासलाई एउटा के भन्छ सामाजिक विकाससँग पनि जोडेर र त्यसको सबैको नेतृत्व गर्ने अन्तमा त फेरि सामाजिक विकासले हो, त्यो उसको सोचले, धारणाले, विचारले हो मान्छेको, र त्यसकारण त्यो कुरालाई पनि हामीले जोडेका छौँ, र अब मैले यो समयलाई पनि म्यानेज गर्नुपर्ने भए हुनाले होइन त्यो 5 कार्यकालमा थुप्रै कामहरू भएका छन्, थुप्रै कामहरू भएका छन्, आम नागरिकलाई तपाईँले समेटेर भनौँ न काम गर्न सक्नु भएको छैन, सबै पक्षलाई समेटेर काम गर्न सक्नु भएको छैन होइन, तपाईँसँगै चुनाव लडेका अन्य प्रतिस्पर्धीहरूसँग उहाँले पनि त ठुलो जनमत पाउनु भएको छ नि, केही अलिकति केही भोटले तपाईँले जित्नु भएको छ होइन, तर त्यो अनुसार सबैलाई समेटेर सबैको भनौँ न उनीहरूको सल्लाह राय लिएर छलफल गरेर तपाईँले काम गर्नु भएको छैन भन्ने व्यापक आरोप छ नि तपाईँलाई एकदम। अब यो कस्तो हुन्छ भने लोकतन्त्रमा फेरि पनि हामी अहिले त अब सङ्घीयताको पनि होइन पहिलो सरकारको रूपमा छौँ, अब मैले आफूले पनि अनुभव गरेको कुरा सङ्घीय सरकारको पहिलो सरकारका रूपमा स्थानीय सरकार छ जहाँ धेरै समस्याहरू हामीले झेल्नुपर्नेछ र त्यो सबै कुरा गर्ने थलो पनि त्यही हो, फेरि स्वाभाविक पनि हो, यसलाई हामीले स्वाभाविक रूपमा पनि लिएका छौँ, र सँगसँगै अब मसँग चुनाव लड्ने प्रतिस्पर्धी होइन साथीहरू को पनि सुझावलाई मैले नलिएको भन्ने छैन, किनभने मेरो व्यक्तिगतै स्वभाव पनि के हो भने कुनै पनि समाजलाई अगाडि बढाउनु छ अथवा होइन त्यसको नेतृत्व मैले लिइसकेपछि त्यसलाई अगाडि बढाउनका लागि केवल त्यहाँको कुनै एउटा अमुक जनप्रतिनिधि मात्र त्यो प्रमुख होइन, त्यहाँको प्रमुख भनेको त समग्रमा जनता हो, र सँगसँगै हामी सँगै चुनाव लडेका प्रतिस्पर्धी पनि हुन्, राजनीतिक दलका मित्रहरू पनि हुन् होइन, बुद्धिजीवी पनि हुन्, त्यो समाजका अगुवाहरू पनि हुन्, शिक्षा प्रेमी होइन, स्वास्थ्य क्षेत्रमा काम गरेका युवाहरू होइन, महिला सबैको एउटा सहयोग लिएर अझै भन्ने हो भने समग्र समाजको सहयोग लिएर हामी अगाडि बढ्ने हो, र त्यसकारण उहाँहरूसँग सल्लाह नगरेको होइन सुझावै नलिएको भन्ने छैन, अब औपचारिकै रूपमा ठ्याक्कै मैले त्यो कार्यक्रमको आयोजना गरेर त त्यसरी सल्लाह सुझाव लिन सकिएन, त्यसमा केही कमी हुनसक्छ, तर बाँकी रूपमा अनौपचारिक रूपमा सल्लाह लिने कुरा, सुझाव लिने कुरा म अहिले पनि के भन्छु भने एउटा गाउँपालिका बनाउनुको लागि सबैको सहयोग चाहिन्छ होइन, रचनात्मक सहयोग चाहिन्छ र त्यहाँ खबरदारी पनि चाहिन्छ फेरि, किनभने गलत भएको छ भने त्यो खालको त्यो खबरदारी पनि हुनु पऱ्यो होइन, त्यो भएपछि किनभने स्थानीय सरकार एउटा ट्र्याकमा हिँड्छ, सही बाटोमा पनि हिँड्छ, र सही काम भएको छ र त्यहाँ राम्रो काम हुँदैछ भने त्यसको समर्थन पनि र सहयोग पनि गर्नुपर्ने देखिन्छ, किनभने त्यसले गर्दा के छ भने अहिलेका जति पनि विकासहरू छन् होइन यसले पूर्णता पाउँछ, त्यसको दिगोपना हुन्छ, त्यहाँ कुनै पनि खालको गलत भनौँ न राजनीतिक मनसाय पनि हुँदैन, किनभने एउटा विकास निर्माण गर्दा मान्छेको सबैभन्दा ठुलो चासो त व्यक्तिगत रूपमा त केही पनि हुँदैन नि, एउटा विकाससँग जोडिएको हुन्छ अथवा कसैको भावनासँग जोडिएको हुन्छ, त्यो कुरालाई हामीले कदर गरेर सम्मान गरेर जाने हो भने त सबैको विचार र भावनालाई भनौँ त्यो खालको सम्मान गर्ने हो भने मलाई लाग्छ हामीले गरेका सबै विकासले त्यो खालको दिगोपना पाउँछ, त्यसमा समर्थन जुट्छ सबैको र त्यसपछि अपनत्व पनि बढ्छ मान्छेको, किनभने त्यो मेरो र तेरो भन्ने हुँदैन, त्यसपछि त सबैको हुन्छ, हाम्रो भन्ने हुन्छ, त्यसकारण त्यो भावनाबाट मैले काम गर्न खोजिरहेको छु। तपाईँले यो भनिरहँदा तपाईँको गाउँपालिकाका सारा गाउँ भनौँ न दर्जन अझ भनौँ सयौँ गाउँहरू खाली भइसके होइन, त्यहाँ बस्ती छैन, त्यहाँको बसाइ सराई दर निकै उच्च छ होइन, तपाईँहरूले यदि सेवा सुविधा दिन सकेको भए होइन अनि त्यहाँका नागरिकहरूलाई ल हामी यहीँबाट सजिलै जीविकोपार्जन गर्न सक्छौँ, स्वास्थ्य शिक्षा रोजगार लगायतको हाम्रो यहाँ सम्भावना छ भन्ने विश्वास तपाईँहरूले दिलाउन सकेको भए आज
त्यहाँका गाउँहरू खाली हुन्थेन होला सब धेरै जसो गाउँहरू त त्यहाँ खाली छन् यो कुरा त स्वीकार्नुहुन्छ नि तपाईँ एकदम यसलाई म स्वीकार छु अब एउटा यसमा के छ भने हामीले स्वास्थ्य शिक्षाको सेवा दिन नसकेरै सबै आएको भन्ने पनि त्यो बुझाइ अब त्यति राम्रो हुन्न तर एउटा त्यसमा के छ भने यसलाई हामीले एउटा मुख्य कारण त प्रमुख त त्यही नै हो नि जस्तो स्वास्थ्य र शिक्षालाई हो तर ठ्याक्कै त्यही कुराले मात्र हाम्रो बसाइसराय भएको होइन अब यो एउटा ट्रेन्ड के पनि बसेको छ भने हाम्रो नेपाली समाजमा यो अब कहिलेकाहीँ हाम्रो गाउँपालिका महासङ्घमा पनि हामीले यो कुरा उठाएका थियौँ एकचोटि होइन र अहिले हाम्रो एउटा मुख्य विषय पनि बनेको छ हाम्रो गाउँपालिका महासङ्घको पनि जति पनि पहाडका बस्तीहरू अथवा हिमालका बस्तीहरू छन् समग्रमा अहिलेको जनसङ्ख्यालाई पनि यो जनगणनालाई पनि हेर्ने हो भने धेरै जस्तो पहाडबाटै मान्छेहरू हिमालबाटै तराईतिर झरेको छन् अब त्यसमा पनि केही केही पालिकाहरू पहाडका पालिकाहरूमा ठुलो त्यसको असर छ जसमा मलाई लाग्छ डोटीमा बोक्टान फुटसिल गाउँपालिकामा होला त्यो है समग्रमा मैले हेर्दाखेरि अब अस्ति मात्र हामीले तथ्याङ्क हेरेका थियौँ करिब 231 घर परिवार हाम्रो बसाइ सरेर अहिले तराई आएको छ तर त्यसमा पनि एउटा समस्या कहाँ छ भने अहिले जो यो सुकुम्बासीको रूपमा छ धेरै मान्छेहरूले प्रति जमिन पनि किनेका छन् तराईतिर होइन त्यसका लागि पनि बसाइसराई गर्नुपर्ने भावनाले घरको एकजना सदस्यले भए पनि बसाइसराई ल्याएको छ तर ती मान्छे फेरि बसाइ सरेर पनि गएका छन् त्यो एउटा समस्या छ कि प्राविधिक रूपमा पनि तर समग्रमा फेरि त्यो जनसङ्ख्यालाई हेर्ने पनि त्यो राम्रो त होइन किनभने एक वर्षमा 231 घर परिवारका मान्छे होइन तराई आउनु भने त पाहाड त पुरै खाली भएको छ तर हामीसँग गएका भनेका 11 मात्रै छन् फेरि यहाँबाट सरेर गएका त्यो एउटा ठुलो होइन चुनौतीको कुरा पनि छ तर त्यसलाई मैले भने नि अब एउटा त स्वास्थ्य र शिक्षा हो त्यस कारण हामीले पहिलो प्रायोरिटी स्वास्थ्य र शिक्षालाई दियौँ सबैले त्यहाँबाट बस्ती खाली गरे जनता खाली भयो भने तपाईँहरू राजनीति आम विकासलाई पनि दियौँ कहाँ राजनीति गर्ने आम विकासलाई पनि दियौँ तर त्यो अर्को समस्या भनेको कता पनि छ भने जो खेतीपाती हामी लगाइरहेछौँ अहिले वन्यजन्तुको ठुलो समस्या छ त्यो गाउँपालिका महासङ्घमा पनि त्यो कुरा हामीले दर्ज गरेका छौँ र हाम्रो अस्तिको के अरे बैठकबाट त्यो कुरा पनि उल्लेखित छ र त्यो केन्द्र सरकार र प्रदेश सरकारलाई पनि हामीले त्यो जानकारी गरिसकेका छौँ किनभने पहाडको बस्तीहरू खाली हुनुमा होइन मान्छेहरू फेरि पनि त्यहाँ बसिरहेका मान्छेहरू किसान दाजुभाइहरूलाई जो खालको समस्या परेको छ यसलाई पनि हामीले समयमा नबुझ्ने हो भने त्यसले ठुलो एउटा होइन बस्ती नै पुरै खाली हुने पनि एउटा सम्भावना हुन्छ किनभने गाउँ त त्यसै खाली हुँदैछ तर गाउँमा बसेका दाजुभाइहरूलाई पनि जुन खेतीपाती उहाँहरूले लगाइराख्नु भएको छ सिजनल रूपमा हिउँदमा अब सुक्खायाम हुन्छ त्यसै खेती होइन हाम्रो तल परिहाल्छ हामीले त्यो उत्पादन लिन सक्दैनौँ र बर्खामा जो तपाईँको छ त्यहाँको वन्यजन्तुले एकदम नोक्सान गरिरहेको छ अब त्यसलाई पनि हामीले एउटा नीति बनाएर कम्तीमा पनि सङ्घ सरकारले प्रदेश सरकारले एउटा नीति बनाएर त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने हाम्रो एउटा होइन सुझाव हामीले दिएका छौँ र पालिका आफैले त ठ्याक्कै नीति बनाएर अहिले त्यो गर्न सकिने अवस्था छैन किनभने अब वनको कुरा तिनटै सरकारको दायित्वभित्र राखेको छ त्यसमा पनि अझै भन्ने हो भने होइन प्रदेशले हेर्छ वनलाई अब हामीसँग सामुदायिक वनहरू छन् त्यसलाई हामीले हेर्ने हो र त्यो वन्यजन्तुसँग त ठ्याक्कै कानुन बनाएर हामीले जान सक्ने अवस्था पनि छैन स्थानीय सरकारले त्यसको रोकथामका केही उपायहरू त हामी गरौँला होइन त्यो पनि लिइरहेको छौँ अहिले हामीले यो वैज्ञानिकहरूसँग पनि होइन महावीर पुनजीको उहाँको जो छ त्यहाँ पनि कुनै खालको त्यस्तो टेक्नोलोजी ल्याएर होइन बाँदर धपाउने अथवा अरू वन्यजन्तुहरूलाई पनि तर्साउने खालको त्यो त्यसको लागि पनि मैले बुझिएको थिएँ तर अब त्यो त्यसलाई पनि के छ भने सक्सेस भएको छैन होइन त्यो सक्सेस नहुँदाखेरि त्यो प्रविधि पनि त्यति खासै कामकाजी हुन सकेन अब कुनै नयाँ प्रविधि आयो भने त्यो कुरालाई पनि हामी किसान दाजुभाइहरूका लागि अनुदानमा भनौँ न त्यो दिने व्यवस्था हामी कार्यक्रमको करिब अन्त्यमा छौँ तपाईँले पछिल्लो कार्यकालमा एक वर्षको अवधिमा भनौँ न विधिको समयमा गरेका प्रमुख काम छोटोमा र आगामी 5 अवधिमध्ये 4 के कामलाई प्राथमिकता दिने सोच गर्नुभएको छ एकदम छोटो एकदम पहिलोमा मैले भने शिक्षा स्वास्थ्य र सँगसँगै कृषि कामलाई पहिलो प्रायोरिटीमा राखेर हामी त्यो खालको नीति हामीले बनाइसकेका छौँ त्यसलाई अब कार्यान्वयनमा जानको लागि बजेटको पनि व्यवस्था भइसकेको छ त्यसलाई त्यसरी हामी पूर्ण तपाईँले आगामी 4 गर्ने 1, 2, 3 आगामी 4 पहिलो कुरा छ बोक्टान सडकलाई पिच पुरै जोड्ने सहजपुरबाट चमारा चौतारा के अरे दिपाइलबाट चमारा चौतारा यसका लागि प्रदेश सरकार र सङ्घ सरकारसँग त्यो खालको समन्वय र सहकार्य गरेर अगाडि बढ्ने पहिलो नम्बर र सँगसँगै बिजुली मैले अघि पनि भने बिजुली 1.5-2 सबै ठाउँमा बिजुली पुर्याउने 2-3 जति पनि हाम्रा शाखा सडकहरू छन् जो त्यसपछिका गाउँ जाने वाडामा जाने त्यसलाई स्तर उन्नति गर्ने कुरा पनि रहन्छ र पुलका कुराहरू छन् अब पुल त्यो सडकभित्रै आएको छ त्यो सडक सँगसँगै पुल बन्ने कुरा नै भइहाल्छ र
कृषकहरुलाई मानौं न आम कृषकहरुलाई हामीले त्यो प्रविधिहरु भेट्याउने अब ठुलो स्टोरको व्यवस्थापन गर्ने त्यसका लागि बजेट पनि आइसकेको छ संकलन केन्द्र पनि बनिसकेको छ अनि उहाँहरुले गरेका चीजहरुको ब्रान्डिङ गर्ने केही त्यसमा अनुदान दिने र विस्तारित उत्पादन बढ्यो भने कृषि एम्बुलेन्सका रूपमा अथवा मानौं न उहाँहरुलाई निशुल्क रूपमा अथवा सब्सिडीमा त्यो उत्पादनलाई बजारसम्म पुर्याउने एउटा ढुवानीको पनि व्यवस्था गर्ने हामीले यो सँगसँगै त्यो सोच बनाएका छौँ र त्यहाँका आम युवाहरूलाई र विकास निर्माणसँग पनि जोड्ने र कृषि कार्यसँग पनि जोड्ने अब अहिले जनशक्ति त हाम्रो समग्रमा हाम्रो पालिकाको भए पनि देशभरिकै अवस्था हेर्ने हो भने आज युवा गाउँमा रोकिन धेरै गाह्रो छ त्यो एउटा ठुलो समस्याको रूपमा छ त्यसकारण ती युवाहरूलाई पनि कसरी रोक्ने त हामीले गाउँमा र अहिलेको जनसङ्ख्यालाई हेर्ने हो भने एकदम राम्रो पनि रहेछ किनभने हामीसँग 15 होइन यो 19 वर्षको उमेर समूहलाई हेर्ने हो भने धेरै ठुलो उमेर समूह छ अरे यो किनभने यो उमेर समूहलाई हामीले यदि भनौँ न अहिलेदेखि त्यसमा लगान लगाउने हो भने देशको विकास गर्न सकिन्छ भन्ने छ किनभने हाम्रो जनसङ्ख्याको उसलाई हेर्ने हो भने किनभने त्यस कारण त्यसलाई पनि ख्याल गरेर त्यो जनशक्तिलाई पनि भोलि हामीले यो देशमा काम गर्ने खालको वातावरण बनाउनेका लागि हाम्रो पालिकाबाट के गर्न सकिन्छ पालिकाको तर्फबाट त्यो खालको नीति बनाएर त्यो बजेटको पनि व्यवस्थापन गरेर हामी अगाडि बढ्छौँ र त्यहाँ सुशासन पारदर्शिता र जवाबदेहिता पनि हाम्रो प्रमुख एउटा अङ्ग बनेर हामी त्यसलाई अगाडि बढाउँछौँ र जनतासँगको सम्बन्धलाई तपाईँ गाउँपालिका मुख्य चुनौतीहरू जस्तो विकास निर्माण जति पनि छन् नि यहाँ हामीले विगत कुरा गऱ्यौँ होइन रोजगार दिन स्वास्थ्य शिक्षा बिजुली जति पनि क्षेत्रमा काम गर्नुपर्ने छ त्यो क्षेत्रमा काम गर्नको लागि देखेका मुख्य चुनौती चाहिँ के हुन्छ त चुनौतीका रूपमा एउटा त भौगोलिक रूपमा हामीलाई चुनौती छ हामीले गर्न खोजेर पनि कतिपय कुरा गर्न नसकिएको छ र त्यसमा पनि एक दुईवटा कुरा होइन यो कोरोनालाई पनि देखाएर हामीले अब उम्किन त मिल्दैन किनभने कोरोना धेरै भयो त्यसबाट धेरै ठुलो पाठ सिकेका छौँ मतलब यस्ता खालका विपदहरू आउँदा पनि तत्कालै भनौँ न हामीले राहत होइन उद्धार गर्न नसकिने त्यो एउटा आम पब्लिकसँग जोडिएको कुरा हो कि यो भनेर किनभने विकास त त्यसपछिको कुरा हो तत्काल हुन्छ नि जनतालाई मलमपट्टि लगाउन सकिने त्यो भूगोलका हिसाबले सबै कुराले सुरक्षाका हिसाबले पनि एउटा चुनौती र अर्को चुनौती भनेको अब यो सङ्घीयतामा त हामी गयौँ राजनीतिक रूपमा हामीले दुई दुईवटा चुनाव पनि गऱ्यौँ अगाडि बढ्यौँ अझै पनि वित्तीय रूपमा सङ्घीयतालाई हामीले एउटा गाउँसम्मै पुर्याउन सकेका छैनौँ किनभने सङ्घबाट जो सशर्त बजेटका रूपमा आउँछ धेरै बजेटहरूमा हामीले त्यो कार्यान्वयन मात्र गर्ने हुन्छ होइन त्यसलाई हामीले त सामान्यकरण बजेटका रूपमा खोजेका हौँ अथवा समपूरक र विशेष अनुदान पनि हामीले खोजेका हौँ ल मिलेर गरौँ भन्ने पनि हामीले धेरै कुराहरू पेस गर्छौँ जस्तै उदाहरणको लागि अहिले हामीले गाउँपालिकाको कार्यालय केन्द्र सरकार र हामी मिलेर पनि आउँदैछौँ मतलब यस्तो मिलेर पनि गरौँ केही कुराहरू तर सबै बजेट सशर्त बजेट मात्रका रूपमा आयो भने त हामीले त्यहाँ धेरै कुरा गर्न सकिने ठाउँै हुँदैन त्यसकारण त्यो बजेट पनि काठमाडौँमा बनेको बजेट त्यो डोटीको मोक्टान फुटसिल गाउँपालिकामा सबै बजेट होइन त्यो काम लाग्छ भन्ने छैन भन्नुको मतलब त्यो त्यो समस्या अनुसारको समाधान नहुन सक्छ त्यो त्यसकारण समस्याकै ठ्याक्कै समाधान गर्ने भनेको त त्यो स्थानीय सरकारले सबै कुरा बुझेको हुन्छ त्यस कारण आफ्नै बजेट अथवा आफ्नै उसले तजबिजबाट कतिपय कुरा गर्न सकिनेछ भने जनताको मागमा आधारित रहेर उसले धेरै कुरा गर्न सक्थ्यो त्यस कारण बजेटमा पनि त्यो हुनु पऱ्यो भनेर हामीले यो हरेक बेला भन्ने गरेका छौँ र कतिपय अब यो निकासा पनि होइन चौमासिक रूपमा आउने निकासा पनि जो के भन्छ यो फ्रिजका रूपमा धेरै पैसा गयो भनेर भन्छ किनभने त्यो बजेट खर्चै गर्न गाह्रो हुन्छ हेर्नुहोस् अब योपालि पनि हाम्रो 24 बजेट आएको थियो केही बजेट 24 एक दुई बजेतिर त्यो बजेट आएको थियो राति 12 कार्यान्वयन गर्न राति 12 त्यो कार्यान्वयन गर्न सकिने अवस्था थिएन त्यस कारण त्यो बजेट पनि फ्रिज गयो तर यसो हेर्दाखेरि त बजेटको भोलम त बढी भयो नि त फ्रिज गएको तर त्यो आम पब्लिकले त्यो कुरा बुझ्दैन किनभने यत्रो पैसा आएर पनि गाउँपालिकाले काम गर्न सकेन भन्ने हुन्छ अब त्यो कुरा पनि कतिपय केन्द्र सरकारको आफ्नै नीति हुन्छ त्यो नीतिभित्र रहेर कार्यान्वयन गर्नुपर्ने बजेट हुन्छ होइन कार्यविधिभित्र रहेर प्रदेशको कार्यविधिभित्र रहेर कार्यान्वयन गर्नुपर्ने बजेट हुन्छ त्यो कहिले काहीँ त्यो कार्यविधिलाई फलो गर्न नसक्दा पनि कतिपय बजेटहरू त्यसरी फ्रिज जाँदा अलि बजेटको भोलम बढी हुन्छ त्यसपछि जनतामा फेरि के हुन्छ भने असन्तुष्टि बढ्छ है आएको बजेट पनि कार्यान्वयन गर्न सकेन भन्ने खालको हुन्छ त्यसकारण यस्ता खालका कतिपय प्राविधिक समस्याहरू भन्छन् यो कुरालाई जो चुनौतीको रूपमा रहेका छन् यो कुरालाई को समाधान गर्नुपर्छ र प्रदेशले पनि त्यो समाधान गर्नुपर्छ भनेर हाम्रो हरेक बेला प्रदेश समन्वय परिषदमा पनि हामीले यो कुरा गरेका छौँ राष्ट्रिय समन्वय परिषदमा पनि यो कुरा गरेका छौँ होइन यो किनभने स्थानीय हाम्रो सहकारी समन्वय सह अस्तित्व भइसकेपछि त केन्द्र सरकार एउटा केन्द्रीय रूपमा भए पनि तर उसले गाउँको स्थानीय सरकारले गरेका होइन आम कुरालाई पनि सहजीकरण गर्ने एउटा उसको दायित्व भएको हुनाले त्यो कुरा गर्नुपर्छ भन्ने अब अन्तिममा तपाईँको गाउँपालिकाका सम्भावना चाहिँ के छन्
हाम्रो सम्भावना भनेको अब पर्यटकीय रूपमा हामीसँग बढी केदार छ, त्रिवेणी छ, जहाँ सेती र कर्णालीको हैन संगम स्थल, त्यसपछि अब लगायत भनौँ न हाम्रा कतिपय धार्मिक स्थलहरू छन्, उहाँहरूको उजागर गरेर कम्तीमा पनि भोलिका दिनमा त्यसलाई ऐतिहासिक ठाउँ पनि हो, कृषि पर्यटनका रूपमा पनि पर्यटनका रूपमा पनि त्यसलाई विकास गरेर त्यहाँको आर्थिक स्थिति के अरे मजबुत बनाउन सक्छौँ हामी जनताको. अनि अर्को भनेको हामी प्राकृतिक स्रोत साधनले भरिपूर्ण गाउँपालिका पनि हो, किनभने हामीसँग सेती नदी होइन कर्णाली नदीको तिर पनि र त्यो खालको जडीबुटी वन्यजन्तु अरू वन्य पैदावार पनि भएको हुनाले यसलाई पनि एउटा नीति होइन जो राज्यको नीतिभित्र रहेर नियमभित्र रहेर यसको सही सदुपयोग गरेको खण्डमा यसको लाई पनि परिचालन गरेको खण्डमा त्यो गाउँपालिका अगाडि बढ्न सक्छ. र कृषि रूपमा पनि अब त्यहाँ तपाईँले अघि भनिसक्नुभयो होइन फलफुलका रूपमा त्यहाँ सुन्तला राम्रो उत्पादन हुन्छ, अमिलो जातका अरू फलफुलहरू पनि त्यहाँ उत्पादन हुन्छ, त्यसै गरी अदुवाको लागि प्रख्यातै ठाउँ हो, ओखर पनि त्यहाँ फल्छ किनभने हामीसँग लेगाली भाग छ, आलु यी कतिपय कृषि जन्य होइन जो छन् उत्पादनलाई पनि हामीले बढाएको खण्डमा त्यहाँको मुख्य भनौँ न के भन्छ नि हाम्रो आय एउटा हुन्छ र त्यसले आम जनतालाई एउटा भनौँ न सकारात्मक रूपमा अगाडि बढाउँछ आर्थिक रूपमा भन्ने नै हो. अब त्यो सबै कुरालाई जोड्नका लागि फेरि मैले भने सडक र बिजुली पहिलो कुरा छ, अब त्यो कुरा पहिलो कुरा गर्नका लागि हाम्रो ध्यान त्यता केन्द्रित छ. अब सेती लोकमार्ग भइहाल्यो होइन, सेती लोकमार्ग पनि छिटो बनोस् भन्ने हाम्रो चाहना हो, त्यो वर्षौँ भइसक्यो. अब त्यसकामा पनि केन्द्र सरकारले कम्तीमा जोड दिनु पऱ्यो. अब बुढी तोलामा मात्र एउटा बाटो अवरोध हुँदा कति एउटा पहाडी सातवटा जिल्लालाई कति असहज भएको छ, त्यस कारण त्यसको वैकल्पिक रूपमा खुटिया फास्ट ट्र्याक लाई पनि अगाडि जोड्न पऱ्यो होइन, त्यहाँ कम्ती सरकारको ध्यान जानु पऱ्यो नि, केन्द्रीय सरकारको पनि प्रदेश सरकारको पनि भने सेती लोकमार्गलाई पनि त्यसको लागि तपाईँहरूले पनि बेला बेलामा घसघसै राख्नु पऱ्यो नि. त्यो काम अगाडि बढ्यो भने मलाई लाग्छ साबिकका सेती अञ्चलका पाँचवटै जिल्लालाई त्यसले जोडेको छ होइन, अछाम बाजुरादेखि लिएर डोटी कैलाली अछाम यो त्यसलाई त्यसले प्रभाव गर्छ भने खुटिया फास्ट ट्र्याक भयो भने यसले पनि एउटा पहाडी जिल्लालाई उ गर्छ होइन, दिपायलदेखि लिएर चैनपुरसम्म यो सबै कुरालाई पनि जोड्नका लागि अब यो फेरि सब तिनटै सरकारको सहकार्यबाट अगाडि बढ्छ. अब यो हाम्रो कुरा त्यहाँ पुगेको छ, अब नपुगेको पनि होइन, हामीले मलाई लाग्छ प्रदेशको गौरवका आयोजना बनाउँदा पनि हामीले यो सुझावहरू दिएका छौँ, किनभने यो भनेको हाम्रा मेरुदण्ड हुन् होइन सुदूरपश्चिम प्रदेशका लागि. यी खालका सडकहरू बन्यो होइन, हाइड्रो पावरहरू बन्यो, अब अहिले हाम्रो चमारा चौतारामै जो बनिरहेछ, अब अछाम र भनौँ न डोटीको उसमा जो SR6 त्यो पनि एउटा के हो भने भावी सम्भावना हो बोक्टान फुर्सिल गाउँपालिकाको लागि. त्यो त दुई चारवटा पालिकासँग जोडिएको छ, नगरसँग जोडिएको छ, किनभने त्यसको पनि एउटा अहिले सम्भाव्यता त भइरहेछ त्यहाँ. त्यस कारण यो पनि हाम्रो गाउँपालिकाको लागि आगामी दिनको एउटा त्यहाँको आर्थिक विकासका र समृद्धिका लागि ठुला भनौँ न आयोजना हुन् अथवा यी सम्भावना हुन्. हस्, समय दिनुभयो, समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धेरै धन्यवाद हाम्रो सुशील ढुङ्गाना सरलाई पनि, किनभने News 24 यो प्रदेश बहसमा जसरी ल्याएर आफ्नो बोक्टान फुर्सिल गाउँपालिकाले गरेका कामको बारेमा एउटा जानकारी गर्ने मौका दिनुभयो, यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद. हस्, नमस्कार. हस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले डोटी जिल्लाको एउटा विकट गाउँपालिका बोक्टान फुर्सिल गाउँपालिकाका सम्भावना के छन्, त्यहाँका आम नागरिकले भोगिरहेका समस्या के छन् र मुलुक खास त सङ्घीय संरचनामा गइसकेपछि आएका तीन तहका सरकारमध्ये पनि जनताको सबैभन्दा नजिकको सरकार रहेको स्थानीय सरकारले के कामलाई प्रायोरिटी दिएको छ, प्राथमिकता दिएको छ र कसरी काम अगाडि बढाइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर बोक्टान फुर्सिल गाउँपालिकाका अध्यक्ष कमल गढिलासँग कुराकानी गऱ्यौँ. अर्को हप्ता नयाँ विषयवस्तुका साथ कार्यक्रम लिएर आउने नै छौँ. तबसम्मको लागि सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु. नमस्कार.